नमस्कार। समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। बरु बालुवा पेले तेल निस्किएला, घाम खाएर प्यास मेटिएला, संसार घुमे मुसाको सिङ भेटिएला, गोहीको मुखमा पसेर निस्कन सकिएला, पानीमाथि कुदेर सागर तर्न सकिएला, सर्पलाई शिरमा राख्न सकिएला, तर माओवादीहरूसँग नसकिने भएको छ दर्शकवृन्द। भन्न त लङ्कामा सुन्छ कान मेरो बुच्चै भन्ने हो, तर अब त्यो खान फेरिएको छ। माओवादीका घर घरमा सुन्छ, बाहिर खोजेर के हुन्छ। अहिले माओवादीको उपल्लो तहमा रहेका अधिकांश नेताका परिवार सुन तस्करीमा मुछिएका छन्। उपराष्ट्रपति, उपाध्यक्ष, उपमहासचिवका परिवारै पक्ष सुन तस्करीको गिरोहमा सक्रिय छन्। गुणले गुण खान्छ तर माओवादीले सुन खान्छ भन्ने अवस्था आएको छ। तैपनि उनीहरूलाई हाइसुक्क छ, किनकि सरकारको नेतृत्व माओवादीले गरिरहेको छ। अधिकांश ठुला पदमा प्रचण्डकै परिवारका सदस्यको कब्जा छ। जसले बोक्यो भारी उसैले खायो मेक मारी भने जस्तो जनताको जीवनस्तर परिवर्तनको असफल एजेन्डा बोकेर पनि बारम्बार सत्तामा रहेका प्रचण्डले आफ्नै परिवारका लागि जनयुद्ध गरेको र गणतन्त्र ल्याएको विषय अब नौलो मान्न छोडियो। फलत यो प्रचण्ड शासनमा माओवादीहरूले मानव तस्करीदेखि सुन तस्करीसम्म गरेका छन्। योबाट अलि टाढै रहेका माओवादीहरू भने यिनीहरूको आतंकबाट अजित छन्। आइतबार पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोराले बाबुकै नाम जमानी राखेर सुन तस्करी गरेको विषय सार्वजनिक भएपछि माओवादीकै नेता लेखनाथ न्यौपानेले सामाजिक सञ्जालमा लेखे, कामरेडको झुसिलो डकार नाउन्जेल हुने यस्तै हो। अर्थात् माओवादी भित्रका कमरेडहरूले खानुसम्म खाइरहेका छन्। अब डकार आउने बेला भएको छ। त्यसकै पट्टाक्षेप स्वरूप माओवादी नेता तथा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको परिवारले सुन तस्करी गरिरहेका केही प्रमाणहरू फेला परेका छन्। समय चक्रको पहिलो रिपोर्ट आज यही विषयमा केन्द्रित छ। बाँकी हेरौँ रिपोर्टमा। 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ। आजभन्दा झन्डै 20 वर्ष अघि 10 वर्षमै नेपाललाई एसियाकै धनी देश बनाउँछौँ भन्दै लट्ठ पार्ने माओवादी नेताका छोराछोरी सुनतिर, तर आमाको कान बुच्चै पारी सुन धितो राखेर जनताका छोराछोरी रुदै रुदै मुगलानतिर। यस्तै छ यो देशको हाल र यस्तै शासकले बनाइरहेका छन् बेहाल। हुँदा हुँदा देशकै सम्मानित पदमा बसेका उपराष्ट्रपति नै सुन तस्करीमा जोडिएपछि यो भन्दा कहाली लाग्दो देशकै बेइज्जत अरू के होला दर्शकवृन्द। माओवादीका क्रान्तिकारी नेता तथा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका दुवै छोराको साइनो सुनसँग जोडिएको तथ्य फेला परेको छ। नन्दबहादुर पुनका छोरा दिपेश यसोगी नै सुन तस्करीको आरोपमा सिआइबीले बयान लिएका पात्र हुन्। अर्का छोरा जितेन्द्र पनि सुन तस्करीमा संलग्न भएको र छोराको तस्करीमा बाबुले सघाएको विषय सार्वजनिक भएको छ, जसका केही तथ्य र प्रमाणहरू देखाउँदैछौँ। 2076 असोज 19 गते नन्दबहादुर पुनका छोरा जितेन्द्र पुन मगरले चीनको सेन्जन प्रस्पर मङ्क कम्पनीसँग तमसुक गरी 4 किलो अवैध सुन भित्राएका थिए। दुवै हातका औँलाले ल्याप्चिने लगाएको यो तमसुक हेर्नुहोस्। यसरी तमसुक गरी सुन भित्राउँदा जितेन्द्रले झन्डै 2.5 करोड रुपैयाँ 1 वर्षभित्र तिर्ने गरी कम्पनीसँग म्याद लिए, जसको ब्याज मात्रै दैनिक 20,000 र वर्षभरि 71 लाख तिर्ने शर्त राखिएको यो कागजमा उल्लेख छ। सामा र ब्याज गरी झन्डै 3.25 करोडको सुन तस्करी भएको तथ्य यो कागजले देखाउँछ। जहाँ उधारोमा सुन दिँदा चिनिया व्यापारीले नन्दबहादुर पुनका छोराको भिडियो कैद गर्दै नाम लेख्न र ल्याप्च्यान्न लगाएका छन्। शर्तहरूबारे मन्जुरीनामा लिएका छन्। Yes, correct. And yes, bots. And by 4 kg is the confirmed. यो सुन भित्राउनका लागि नन्दबहादुर पुनका छोरा जितेन्द्रले बाबुको शक्ति प्रयोग गरी आफ्नै परिचय फेरे। रोल्पाको रामसी स्थायी घर भएका जितेन्द्रले जिल्ला प्रशासन कार्यालय सिमकोट हुम्लाबाट स्थायी बासिन्दा भएको यो नाका वारपार अनुमति पत्र बनाए। नेपाल चीन सीमा क्षेत्रका बासिन्दाका लागि दिइने प्रस्थान र प्रवेश अनुमति पत्र उनलाई गृह प्रशासनले शक्तिका आधारमा दियो। प्रहरी प्रधान कार्यालयबाट बनाएको क्यारेक्टर सर्टिफिकेट समेत धितो राखेर उनले नाका हुँदै सुन भित्राएका छन्। तर झन्डै 1 वर्ष पुग्नै लाग्दा पनि जितेन्द्रले तमसुक गरी भित्राएको सुनको रकम दिएका थिएनन्। पैसा नपाएपछि विक्रेता चिनिया कम्पनीले एकपछि अर्को ताकेता गर्न थाल्यो। त्यसपछि उनले बाबुको शक्ति झनै देखाउन थाले। आफू उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा भएको भन्दै उपराष्ट्रपति कार्यालयको स्वकीय अधिकृतको परिचय पत्र देखाए। त्यतिले पनि नपुगेपछि बाबु नन्दबहादुर पुन र आमा हस्तमाली पुनको छोरा भएको नाता प्रमाणित पत्र बनाए। यो पत्र उनलाई बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 का अध्यक्ष सुमन तामाङले बनाइदिएका थिए। चिनिया कम्पनीलाई विश्वासमा राख्न उनले कहिले नेपाल प्रहरीका उच्च अधिकारी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग खिचेको फोटो समेत देखाउँथे।
यति बेलासम्म जितेन्द्रले 5 पटकसम्म अवैध तरिकाले सुन भित्राइसकेका थिए। उपराष्ट्रपतिकै छोरो हो भन्ने भएपछि चिनिया कम्पनीले पनि निर्धक्क सुन दिइराख्यो, किनकि त्योभन्दा अघि नै उनले चिनिया व्यापारीलाई बुबा नन्द बहादुर पुनसँग भेट गराएको समेत खुलेको छ। राज्यको दोस्रो ठुलो पदमा बसेर पुनले नेपालमा सुनको व्यापार गर्न थालेको बताएपछि उपराष्ट्रपतिकै नाम जमानी राखेर सुन दिएको कुरा अहिले चिनिया कम्पनीले सार्वजनिक गरेको छ र उसले नन्द बहादुर पुनका बाबु छोरा शक्तिशाली सुन तस्कर गिरोह भएको संज्ञा दिँदै आफूलाई भुक्तानी नदिएर सम्पर्कविहीन भएको आरोप समेत लगाएको छ। चिनिया कम्पनीले गरेको WeChat कुराकानीमा बाबु छोराकै मिलेमतोमा सञ्चालित यो अन्तर्राष्ट्रिय ठग गिरोह भएको कुरा कान्तिपुर पत्रिकाले समेत सार्वजनिक गरेको छ। पूर्व उपराष्ट्रपतिज्यूका छोराहरू चाहिँ जुन चाहिँ सुपुत्रहरू हो कि कुपुत्रहरू हो हैन, अब उहाँहरू चाहिँ सुन तस्करीमा तुरुन्तै आइजिपीलाई बोलाएर यो के हो र यसको अनुसन्धान प्रक्रिया तुरुन्तै सुरु गरिहाल्नुहोस् भनेर ती सम्बन्धित पात्रहरू, ती संदिग्ध पात्रहरूको ट्र्याकिङ पनि भइरहेको भन्ने मैले बुझेको छु, तर विधिको शासन अनुसार। यसरी हेर्दा माओवादी केन्द्र अब सुनवादी केन्द्र हो। गत असारमा सिनामङ्गलबाट बरामद भएको 61 किलो सुन तस्करी र गत वर्षको पुसमा भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करीमा समेत नन्द बहादुर पुनकै छोरा दिपेशको नाम मुछिएको छ, जो नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका महासचिव समेत हुन्। उनको सुन तस्कर दावा छिरिङ लगायतका गिरोहसँग कनेक्सन रहेको पुष्टि हुने तथ्य समेत फेला परेको थियो, तर सिआइबीले सामान्य बयान कागज गराएर मात्रै छोडिदियो। यो प्रकरणमा माओवादीकै उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुल अहिले पनि जेलमा छन्। यो दुवै तस्करीको अनुसन्धान सुरु भए लगत्तै जितेन्द्र भने फरार भएका थिए। 61 किलो सुन प्रकरणमा माओवादीका उपमहासचिव तथा हालका अर्थमन्त्री वर्षमान पुनको परिवारको कनेक्सन समेत छरपष्टै छ। वर्षमानका भाइ प्रणेश पुनले दावा छिरिङसँग मिलेर सुन गाल्ने कम्पनी खडा गरेका थिए। दावाकै श्रीमती तथा नन्द बहादुर पुन र वर्षमान पुनकी नातेदार बहिनी अमला रोका अध्यक्ष रहेको कम्पनीको शेयर धनी प्रणेश पनि थिए। गत मङ्सिर 19 गते विमानस्थलमा बरामद गरिएको 14 किलो सुन तस्करीमा समेत नन्द बहादुर पुन पदमा हुँदा कोर टिमभित्र बसेर काम गरेका जीवन कुमार गुरुङ पक्राउ परेका थिए। यसर्थ सुनको साइनो पुनमा भएको तथ्य अब लगभग प्रमाणित भएको छ। माओवादीका अधिकांश नेताहरू सुन तस्करीमा संलग्न छन् भन्ने शङ्का पनि यसले थप बलियो बनाएको छ, तर अब उनीहरूलाई अनुसन्धानको दायरामा ल्याएर कारबाही प्रक्रिया अघि बढ्छ कि बढ्दैन हेर्न बाँकी छ। माओवादीका अध्यक्ष प्रचण्ड नेतृत्वकै सरकारका गृहमन्त्री रवि लामिछानेले नन्द बहादुर पुनका छोरा द्वयमाथि अनुसन्धान अघि बढाउन निर्देशन दिएका छन्, तर यसमा छोरासँगै सधैँ मन्द मुद्रामा देखिने बाउ खेलाडी निस्किएका छन्। नेकपा माओवादी केन्द्र होइन दर्शकवृन्द, यसका केही नेताहरूको धन्दाले यो त नेकपा सुनवादी केन्द्र बनेको छ। नन्द बहादुर पुनको परिवार सुन तस्करीमा, वर्षमान पुनको परिवार सुन तस्करीमा, कृष्ण बहादुर महराको परिवार सुन तस्करीमा, पूर्व माओवादी रामबहादुर थापा बादल र टोप बहादुर रायमाझीका छोराहरू समेत मानव तस्करीदेखि सुन तस्करीमा। यी आरोपहरू सामान्य छैनन्। अहिले नन्द बहादुर पुनका छोराहरू विरुद्ध सुन तस्करीका जुन खाले प्रमाणहरू भेटिएका छन्, यही नै उनीहरूलाई कारबाहीको दायरामा ल्याउनका लागि पर्याप्त आधार प्रमाण हुन्। के यति प्रमाण भएपछि अब गृहमन्त्रीलाई कारबाही प्रक्रिया अघि बढाउन अन्य कुनै कागजपत्र आवश्यक पर्ला त कि प्रचण्डकै निर्देशन कुर्नु पर्ला? यद्यपि गृहमन्त्री रवि लामिछानेले आइतबार नै प्रहरीलाई निर्देशन दिँदै पूर्व उपराष्ट्रपति नन्द बहादुर पुनका छोराहरूलाई कारबाहीको दायरामा ल्याउन भनिसकेका छन्। यिनको परिवारले पदमा हुँदा यतिसम्मको आतंक मच्चाएको रहेछ कि सम्भवतः दहचोकको डाँडोमा ठडिएको यिनको आलिशान बङ्गला पनि यही तस्करीकै पैसाले ठडिएको होला। मानौ त्यहाँ ढुङ्गा माटो नभएर खोस्रियो भने सुनै सुन भेटिन्छ होला। एउटा छोरो सहकारी ठगदेखि सुन तस्करसम्मको आरोप झेलिरहेका छन्। अर्को छोरा चिनिया तस्करलाई नै झुक्क्याएर 4 किलो सुन उधारोमा ल्याउन सक्ने क्षमता भएका अद्भुत क्षमता भएका व्यक्ति छन्। के बाबुले सहयोग नगरी चिनियाले जितेन्द्रलाई सित्तैमा सुन हात लगाइदिएका थिए त? थिएनन् दर्शकवृन्द। यहाँ त उपराष्ट्रपति पद नै बेचिएको छ, अर्थात् त्यो कुर्सीमा बसेर त्यसको गरिमा बेच्ने काम भएको छ। यसर्थ छोराहरू फरार भए पनि पहिलो हतकडी बाउ नन्द बहादुर पुनलाई लगाउनु पर्ने अवस्था देखिन्छ। के गृहमन्त्री वा नेपाल प्रहरीले त्यसका लागि तयार होला त? प्रचण्डको परिवारवादले मच्चाएको आतंकबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सामान्य रूपले हेर्दा जनयुद्धमा सहभागी सबैको योगदान बराबरी थियो, तर त्यसको नेतृत्व गरेकै आधारमा प्रचण्ड परिवारलाई कहिल्यै अभाव देख्नु परेन, अर्थात् पदको अभाव। प्रचण्ड परिवारको एउटा यस्तो सदस्य छैन जो उमेर पुगेर पनि सत्ता र शक्तिबाट अछुतो भएको होस्। प्रचण्डले सत्तामा हुँदा दोहोर्याइ आफ्नैलाई 2 पद समेत बाँडेका छन्।
एउटै कार्यकालमा प्रचण्डका ज्वाइँ 2 पटक मन्त्री बनिसके। अहिले गठबन्धन फेरिएसँगै फेरि पनि मन्त्री बन्ने लगभग पक्का छ। भाइ राष्ट्रिय सभाका मनोनीत सांसद थिए, तर अब सम्माननीय पनि बन्ने भएका छन्। अर्थात् राष्ट्रिय सभामा सबैभन्दा ठुलो दल रहेको माओवादीभित्र काबिल सांसद हुँदाहुँदै पनि प्रचण्डले आफ्नै भाइलाई राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार बनाएका छन्। तर प्रचण्डका भाइ भन्दैछन् विरोध गरेर भो त जनयुद्ध लडेर आएको हो नि। माथि हेरौँ रिपोर्टमा। पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री नारायण दाहाल भाइ, हुनेवाला राष्ट्रिय सभा अध्यक्ष रेणु दाहाल छोरी, मेयर भरतपुर महानगरपालिका चितवन गङ्गा दाहाल छोरी, प्रधानमन्त्रीकी स्वकीय सचिव जीवन आचार्य ज्वाइँ, प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री कोशी प्रदेश बिना मगर बुहारी, पूर्व मन्त्री। जनताले हिजो आज भन्न थालेका छन् यो देशको उपल्लो ओहदामा पुग्न र मन्त्री हुन भरसक भए प्रचण्डको परिवार नभए दाहाल परिवारमा भए पनि जन्मिएको हुनुपर्ने रहेछ। जनताको बोलीमा बल पुग्ने प्रचण्डका केही नातावाद हरकतको विषयमा आज चर्चा गर्दैछौँ। पहिलो नम्बरमा रहेका र देशको बागडोर सम्हालेका जनयुद्धका सुप्रिमो प्रचण्डबाट अध्यायको थालनी गरौँ। प्रचण्ड दाहाल देखेपछि उत्साहित हुन्छन्, सकेसम्म गोत्र पनि मिलाउँछन्, उस्तै परे रगतसम्म मिलाउने काम हुन्छ। त्यो पनि भएन भने गोरु बेचेको साइनो नै सही, तर थरमा दाहालै हुनुपर्छ भन्ने मान्यता राख्छन्। यति भएपछि प्रचण्डको सर्ट लिस्ट तयार हुन्छ। यो भित्र पनि सर्ट लिस्टबाट टप लिस्ट छनौट हुन्छ। त्यो भनेको उनको घरभित्रको परिवार हो, अर्थात् छोरीदेखि बुहारी र भाइदेखि ज्वाइँसम्मको सेटल नै प्रचण्डको फाइनल लिस्ट हो। सम्भवतः अब लोकसेवा आयोगले एउटा प्रश्न थप्नु पर्नेछ, यो देशमा एउटै परिवारबाट सबैभन्दा धेरै राजकाजमा पुगेका कुन? त्यसको उत्तरमा लेख्नु पर्नेछ र भन्नु पर्नेछ प्रचण्डको दाहाल परिवार। देशका मन्त्री र प्रधानमन्त्री को छन् भनेर अलमलमा हुनुहुन्छ भने अब प्रचण्डको परिवार सम्झे पुग्ने भएको छ। दर्शकबिन, माइत आएकी छोरीलाई डालोमा स्वकीय सचिव र ससुराली आएका ज्वाइँलाई दाइजोमा मन्त्री दिने ल्यागत यिनै प्रचण्डले राखेका छन्। त्यसअघि बुहारीले घुर्की लगाएर भित्तोको पर्दा मन्त्री दिएर थामथुम पारेका प्रचण्डले परिवारको भाग शान्ति मिलाउँदै गर्दा अहिले भाइलाई पनि राष्ट्रिय सभा अध्यक्षको उपल्लो ओहदामा पुर्याएका छन्। धेरै हुनुहुन्थ्यो, पहिले पनि उपाध्यक्ष हुनुहुन्थ्यो उर्मिला अरियाल, होइन उहाँ पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ। धेरै तमाम खालका सदस्यहरू हामी त्यहाँ त्यसका लागि योग्य थियौँ। सत्ताका लागि छेपारको जस्तो 3 पटक गठबन्धन फेरेका प्रचण्डले यो बीचमा 62 जनालाई मन्त्री बनाएका छन्। अरूलाई खल्तीबाट यतिका मन्त्री बाँड्न सक्ने प्रचण्डले आफ्ना परिवारलाई किन छुटाउँथे र? फेरि घुमी फिरी रुम्जाटार भने जस्तै काङ्ग्रेससँगको गठबन्धन फुटाएर राष्ट्रिय सभामा भाइलाई हुलेका छन्। अब प्रचण्ड परिवारको यसमा बेजोड तर्क हुन सक्छ। जनयुद्धको रापतापमा बन्दुक बोकेर हिँडेकोले अहिले ब्याज खान नपाउनु? के जनयुद्धमा हिँड्ने प्रचण्डको परिवार मात्रै थियो त? किन प्रचण्डको परिवारले मन्त्री जनयुद्ध लडेर उपलब्धि हासिल भएको हो कि प्रचण्डको परिवारले मात्रै जनयुद्ध लडेर उपलब्धि हासिल भएको हो? त्यसो भए सिंहदरबारको गेटमा पूर्व लडाकु किन चित्कार गर्दैछन्? अनि शेरबहादुर देउवाको प्रधानमन्त्री कालमा प्रचण्ड बाबुराम मोहन वैद्यको टाउको मूल्य 50 लाख तोक्दा प्रचण्डका खातिर छातीमा गोली थाप्नेहरूको परिवार चाहिँ उनीहरूका बाउन्सर कर्मचारी थिए, जसलाई मासिक पारिश्रमिक दिएर प्रचण्ड परिवारले युद्ध लडाएका हुन्। होइन भने युद्धको नाममा नाफाखोरी राजनीति कहिलेसम्म गर्छन् प्रचण्ड? सायद यिनको पसमा थियो भने जन्मिन बाँकी नाति पनातिका लागि पनि जगेडामा मन्त्री वा कुनै उपल्लो ओहदाको पद अहिलेदेखि नै ओगटेर राखिदिन्थे होला। प्रचण्डको परिवारवादले फेरि एकपटक जनयुद्धको हुर्मत लिएको छ। त्यसैले त यिनलाई कुकुरको पुच्छर सोझिएला प्रचण्ड नसुध्रिने मध्येका प्रजातिमा पर्छन् भनेर जनताले भन्न थालेका छन्। सर्वहारा वर्गको मुक्तिका लागि भन्दै स्कुल गएका अबोध बालबालिकालाई बीच बाटैबाट थुतेर बन्दुक पड्काउन सिकाउने प्रचण्डले जनताको मुक्ति त यस्तै हो, आफ्ना परिवारका भने 3 पुस्तालाई पुग्ने गरी उद्धार गरेका छन्। जुन कुरा यिनको नातावादमा डुबेल्की मारेका माथिको तथ्यले घाम जतिकै छर्लङ्ग पारेको छ। यद्यपि अहिले राष्ट्रिय सभा अध्यक्षका उम्मेद्वार नारायण प्रसाद दाहालले आफूलाई माओवादी केन्द्रका अध्यक्ष
पुष्पकमल दाहाल प्रचण्डको भाइ भनेकोमा असन्तुष्टि जनाएका छन्। उनले पार्टीमा आफूले दिएको योगदान र जिम्मेवारीका आधारमा उम्मेदवारी दिएको बताएका छन्। म चाहिँ 2036 सालमा यो पार्टीमा प्रवेश गरेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो भन्छु क्या मैले, जसलाई म कुन बेला कसरी लागेँ भन्ने कुरा र म युद्धमा कहाँ कसरी खटेँ भन्ने कुरा जसलाई थाहै छैन, उसैले यो प्रश्न गर्दाखेरि कति न्यायसङ्गत हुन्छ र उनीहरूले त्योभन्दा कति न्यायसङ्गत होला, यो मलाई आफैले ताजुब लाग्छ। एमालेसँग सत्ताको जोड घटाउ मिलाएका प्रचण्डले जित सुनिश्चित गरेर भाइलाई उपल्लो सदनमा पठाएका छन्। सत्ताका लागि चतुर साबित भएका प्रचण्ड राजनीतिक रूपमा प्रखर खेलाडी हुन्, तर परिवार च्याप्दा पार्टी खुम्चन्दै गएको र कार्यकर्तामा विचलन आएको कुरालाई प्रचण्डले नजरअन्दाज गरे भने उनको दुर्घटनाको प्रस्थान बिन्दु बन्न सक्छ। प्रचण्डको परिवार र चप्पल पड्काएर सिंहदरबार छिर्नेहरूलाई काठमाडौँमा महल र चिल्ला गाडीका लागि रुकुम रोल्पाका जनताले पक्कै हतियार उठाएका होइनन्। प्रचण्डका यी हरकतले जनताका छोराछोरीलाई शहीद बनाएर व्यवस्था परिवर्तनको नाममा रगतको होली खेलाएका हुन् भने जनआक्रोशको ओजले चुलिएको धैर्यताको बाँध टुट्न सक्छ। प्रचण्डले 17,000 को बलिदानी दिएर ल्याएको लोकतन्त्र उनकै परिवारका लागि थियो, यसको चित्तबुझ्दो जवाब दिने बेला भएको छ। आफू र आफ्नो पारिवारिक स्वार्थका लागि जति बेला जस्तो सुकै अभिनय गर्न सक्ने बहुरूपी कलाकार हुन् प्रचण्ड। एनसेलको अर्बौं घोटालामा छोरी गङ्गा दाहाल जोडिएको विषय सार्वजनिक भएपछि लोकतन्त्रमाथि नै हमला भएको टिप्पणी गरे। जब जब प्रचण्ड परिवारमाथि प्रश्न उठ्छ, एकाएक व्यवस्था सङ्कटमा पर्छ, जनयुद्धका उपलब्धिहरू गुम्ने खतरा हुन्छ। यस्तै यस्तै ब्ल्याकमेलिङ गर्दै जनतालाई झुक्क्याउन थालेको 3 दशक बितेको छ। माओवादी भित्रको अवस्था हेर्ने हो भने सिद्धान्तमा चलेकाहरू झन्डै 10% को हाराहारीमा मात्रै छन् होला, बाँकी सबै प्रचण्डकै समर्थक मात्रै हुन्। एक अर्थमा उनीहरू प्रचण्ड परिवारका खेतला हुन्। प्रचण्डका गलत प्रवृत्ति बारे कसैले विरोध गर्दा पनि छाती दुख्छ भने बुझे हुन्छ उनीहरू अझ उच्च कोटिका खेतला हुन्। बाली लगाउँदा सबै एकजुट भएर लगाए, तर खाने बेला प्रचण्ड परिवार र केही आसेपासे भन्दा परकाले पाएका छैनन्। अहिले केही माओवादीहरूले नारायण दाहाल प्रचण्डका सहोदर भाइ होइनन् भन्दै खेतला हुनुको अस्तित्व बचाइरहेका छन्। तर यिनी कास्कीको ढिकुर पोखरीमा प्रचण्ड खलक्कै एक भाइ थिए। प्रचण्डसँगै चितवन बसाइ सरे अनि पद खाने बेला प्रचण्डकै भाइ हुँ भनेर हात पाउ फिजाउने। प्रचण्डले पनि भाइ नै हो भनेर जहाँ पनि उनैलाई अवसर दिने, भाइ भएकै आधारमा राष्ट्रपतिबाट मनोनित गराउने, भाइ भएकै कारण अध्यक्षको उम्मेदवार बनाउने। अनि भाइ होइनन् भन्ने तर्कको के तुक? नारायण दाहालले आर्थिक स्रोत जुटाउने र लजिस्टिक सामान सप्लाई गर्ने बहानामा युद्धकालदेखि नै सम्पत्तिको थुप्रो लगाउने काम गरेको आरोप समेत माओवादी भित्र लाग्ने गरेको छ। अनि यिनीसँग प्रचण्डको भाइ हुनुबाहेक अर्को कुनै योग्यता छैन भन्ने आरोप पनि लाग्छ। के झक्कु सुवेदी नारायण दाहालभन्दा कमजोर वा कम थिए त? के उर्मिला अर्याल महिला भएकै कारण कमजोर थिइन् त? होइन भने 101 क्षमतावान हुँदाहुँदै विज्ञहरूको थलो राष्ट्रिय सभामा नारायण दाहालको भर्ती किन? सत्ता र शक्ति भोगीहरूको यो हाल हुँदा गरिबहरूको के हाल छ त्यो पनि देखाउनेछौँ एकैछिनको ब्रेकपछि। नुवाकोटकी माइली राईको परिवार काठमाडौँको खुसबुमा बस्दै आएको छ। छोरा र छोरी बेरोजगार छन्, आम्दानीको कुनै स्रोत छैन। श्रीमान रिक्सा चलाएर परिवार पाल्दै आएका थिए, तर शनिबार बिहान अचानक श्रीमानको मृत्यु भयो। शव घाटसम्म लैजानका लागि माइलीले शव वाहन बोलाइन्, तर शव वाहनले 4,000 मागेपछि उनले त्यत्रो पैसा दिन नसक्ने भन्दै आफ्नो अवस्थाका बारेमा जानकारी गराइन्। तर शव वाहन रित्तै फर्कियो। उनले रिक्सामै हालेर श्रीमानको शव घाटसम्म पुर्याइन्। अहिले उनी पशुपति आर्यघाट स्थित क्रियापूर्ति भवनको 107 नम्बर कोठामा बाँकी संस्कार गरिरहेकी छिन्। तर श्रीमानको क्रिया बसिरहेकी माइलीसँग बिहान बेलुका खाने सामग्री समेत छैन। बाँकी हेरौँ रिपोर्टमा। मर्ने चोला बाचुन्जेल के होला, फुस्स सास कुन बेला जाइजाला। पशुपतिको क्रियापुत्री भवन कोठा नम्बर 107 मा नुवाकोटकी माइली राई आफ्नो श्रीमानको 13 दिने काममा छिन्। गरिबी के हो? क्रियापुत्री भवनमा बसेकी माइलीलाई हेरे पुग्छ। बाँच्नका लागि जीवनभर बिहान बेलुकाको छाकका लागि सङ्घर्ष गरेकी माइलीको जिन्दगीमा परेको वज्र हामीले शब्दमा जति नै भने पनि कम हुन्छ। दर्शकबिन, गरिबीकै कारण एउटा छोराले आत्महत्याको बाटो रोजे। श्रीमान पाण्डव राईले मालिकको रिक्सा चलाएर परिवारमा बिहान बेलुकाको छाक टार्थे, तर अब त माइलीको साथ र गाँस एकै पटक
खोसिएको छ। भगवान पनि कति निष्ठुरी भएका। जीवनभर मालिकको रिक्सा चलाएका उनका श्रीमान पाण्डवले अन्तिम सास फेर्दा पनि मलामी भेटेनन्। अन्तत उनको अन्तिम गन्तव्यमा पुग्ने यात्रा पनि त्यही रिक्सा भयो। अर्थात् माइलीले गरिबीकै कारण मृत अवस्थामा रहेका आफ्ना श्रीमानलाई आर्यघाटसम्म पुर्याउन पनि पैसाको अभावमा सब वाहनमा हाल्न सकिनन्। सब वाहनले 4000 मागेपछि माइलीले रिक्सामै हालेर श्रीमानको शवलाई पशुपति आर्यघाटसम्म पुर्याइन्। उनले अगाडिबाट रिक्सा तान्दा पछाडिबाट छोराछोरी र नाति नातिनाले ठेलिरहेका थिए रे। बिहानै ल्यायौँ लास अनि रिक्सामा ल्याएको थियौँ। कति बजे ल्याउनु भएको थियो? यहाँ आउँदाखेरि 7 बजे थियो होला। बिहान रिक्सा आफ्नै थियो कि अथवा साउकै हो? अनि उहाँले चलाउनुहुन्थ्यो, रिक्सा चलाउनुहुन्थ्यो अनि त्यही रिक्सामा ल्याएको? त्यही रिक्सामा लिएर। आर्यघाटमा शव त पुर्याए तर अन्तिम संस्कारका लागि जलाउन पैसा थिएन। धेरै बेर रिक्सामै शव रोकेर उनीहरू झोक्राइरहे। नभन्दै कसैले माइलीलाई घाटमै बागमती प्रदेशका पूर्व सांसद नरोत्तम वैद्यको फोन नम्बर दिए। वैद्यले तुरुन्तै घाटमा पुगेर शुल्क भुक्तानी गरिदिएपछि माइलीका श्रीमानको शव जलाउने बाटो खुल्यो। एक दिन अगाडिसम्म पनि रिक्सा चलाउँदै नै रहेछ। भोलिपल्ट बिहान चाहिँ त्यो अचानक कालगतिले पडलोक भयो। अनि पडलोक भइसकेपछि सब वाहनमा राखेर ल्याउनलाई पैसा नभएर सब वाहनवालाले 4000 भन्यो। उसँग त्यो सब वाहनलाई दिने पैसा नभएर चाहिँ अनि त्यहाँको घरपति छिमेकी सबैले घरपति छिमेकीले चाहिँ चाँडै लास लानु पर्यो, चाँडै पार्थिव शरीर लानु पर्यो, यहाँ राखिराख्नु भएन भनेर सबैले प्रेसर गर्यो। अनि सब वाहनमा दिनलाई पैसा छैन। आफ्नो श्रीमानले नै चलाउने रिक्सामा चाहिँ के भने श्रीमतीले चाहिँ हन्डिल समातेर खुट्टा राख्ने ठाउँमा चाहिँ पार्थिव शरीर राखेर त्यो विद्युत शवदाह गृहमा ल्याएछ। अनि ल्याइसकेपछि त्यो विद्युत शवदाह गृहको कर्मचारीहरूले चाहिँ यो असाध्य दुखी एउटा चाहिँ रिक्सामा राखेर आफ्नो लास लिएर आयो। त्यो दाह संस्कार गरिदिनु पर्यो, तपाईँले दाह संस्कार कोषबाट गरिदिनु पर्यो भनेर आग्रह गर्नुभयो। अनि त्यसपछि म आएर मैले त्यो दाह संस्कारको व्यवस्था मिलाइदिएँ। कष्ट पनि कति हो कति जिन्दगीमा। श्रीमान बित्ताको पीडा त छँदैछ। कहाँ बसेर काजक्रिया गर्ने अर्को समस्या आइलाग्यो। डेरामा बस्दा घरबेटीले अवरोध गर्ने, घाटमै बस्दा बहाल तिर्नुपर्ने, साथमा फुटेको कौडी नभएकी माइलीले फेरि आपत विपदमा अहोरात्र खटिने उनै नरोत्तमलाई बिन्ती बिसाइन्। उनले नै माइलीको परिवारलाई पानीबाट चोखिनका लागि क्रियापुत्री भवनमा बस्ने प्रबन्ध मिलाइदिएका छन्। शिवरात्रिको दिन माइलीका श्रीमान पाण्डव रमाइलो नाचगान गरेर राति सुतेका थिए। तर भोलिपल्ट बिहान पख अचानक बिरामी परे। उनलाई त्यही आफैले चलाउने रिक्सामा हालेर परिवारले अस्पताल दौडाउँदै थिए। तर हुने हानिमा कसले टार्ने र पाण्डवले आधा बाटैमा प्राण त्यागे। अहिले एक छोरासहित माइली क्रियापुत्री भवनमा छिन्। उनलाई एक छाक टार्न पनि धौधौ छ। खानालाई केही पनि छैन। माइलीको जिन्दगीमा देखिएको यो वियोगान्त घटनाले जो कोहीको मन कटक्कै खान्छ। तर बाँच्दाको जन्ती मर्दाको मलामी भन्छन्। स्वार्थी सहरमा माइलीका श्रीमानले मलामी समेत नपाउनु गरिबीलाई गरिने वर्ग विभेदको उपज हो। जीवनभर रिक्सामा कति मान्छे र सामान बोकेर अर्काको सहारा बनेका पाण्डव बित्ता अहिले उनको परिवार बेसहारा भएको छ। न समाजले मानवता देखायो न त शव लिन गएको सब वाहनले नै पैसा नभएकी माइलीको श्रीमानलाई घाटमा ल्याएर छोडिदिएको भए त्यो सब वाहनको पनि सर्वस्व लुटिँदैन थियो। मानवीयता हराएको यो समाज कति स्वार्थी हुँदैछ भन्ने एउटा नमुना हो। नेताहरूले मोजमस्ती गरेर आफन्ती र सत्ताका लागि दिनरात दौडिरहँदा माइली राई जस्ता भुइँ मान्छेहरू 2 छाक भातका लागि जीवनभर सङ्घर्ष गरिरहेका छन्। यो नियति कहिलेसम्म भोग्नुपर्ने हो? माइली जस्ता कैयौँ भुइँ मान्छेहरू छन् जसले आफ्नो जीवनमा भोग्नु परेको कष्टलाई सम्झिएर बारम्बार राजनैतिक नेतृत्वलाई धिक्कार्छन्। नेतृत्व माइलीहरूको उद्धारका लागि भन्दा पनि परिवारवाद र आसेपासे पोस्न लागि पर्छ कि प्रचण्डको परिवार जस्तै सुख सहेलमा बाँच्न पाउने अधिकार माइलीको छैन? यस्ता गरिबहरूले श्रीमानको मरेको शव समेत घाटसम्म लैजान नसक्ने देश कसले बनायो? कि हिजो गरेको सङ्घर्ष यस्तै वर्गका लागि थिएन र? समाजवादी अगाडि पछाडि झुन्ड्याएर सिद्धान्त बोकिरहेकाहरूले यस्ता दुःखलाई कहिले बुझ्ने? हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।